संविधानलाई परिमार्जन पनि गर्नु छ। यो संविधानमा कयौं यस्ता प्रावधान छन् जसको कारणले हामीले राजनीतिक स्थिरता पनि प्राप्त गर्न नसक्ने, सुशासन पनि प्राप्त गर्न नसकिने, भ्रष्टाचार नियन्त्रण पनि गर्न नसकिने, अनि जनतालाई सर्वसुलभ हुने किसिमको निर्वाचन प्रणाली नहुँदा सर्वसाधारण जनता या श्रमजीवी वर्ग निर्वाचनमा प्रतिस्पर्धा गर्न पनि नसक्ने, यस्ता कयौं कुराहरू छन् जो यो संविधानमा संरचनागत सुधार गर्न आवश्यक छ। त्यसकारण त्यो संविधान परिमार्जन गर्ने जिम्मेवारी पनि हामीमाथि नै बढी छ भने यो संविधानको रक्षा गर्ने जिम्मेवारी पनि माओवादी केन्द्रकै बढी छ। यो दुईटै काम तपाईँहरूले अस्ति हामीले सार्वजनिक गरेको घोषणापत्र हेर्नुभयो भने हामीले यी दुईटै कुरालाई बडो गम्भीरताको साथ निकै संवेदनशील भएर एकातिर संविधानको रक्षा गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने कुरालाई हामीले पर्याप्त जोड दिइएको छ भने अर्कोतिर संरचनागत सुधार आवश्यक छ। त्यसले मात्रै देशमा वास्तविक अर्थमा राजनीतिक स्थायित्व दिन सक्छ र त्यसले नै वास्तविक अर्थमा समाजमा व्याप्त भ्रष्टाचार र विसङ्गतिहरू विकृतिहरूलाई नियन्त्रण गरेर एउटा नयाँ परिस्थिति सिर्जना गर्न सकिन्छ भनेर जोड दिइएको छ। यो सबैको निम्ति मुख्यत आर्थिक समृद्धिको निम्ति एउटा नयाँ क्रान्तिको खाँचो छ, तर त्यो क्रान्ति हिजोको जस्तो हुने छैन। त्यो शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट हामी आफैले प्रयोग गरेर आफैले बाटो खनेर चाहिँ अगाडि बढ्नुपर्ने क्रान्ति छ। नेपाली क्रान्तिको समाजवादी बाटो भनेर हामीले आठौँ राष्ट्रिय महाधिवेशनमा जे कुरा पारित गरेका छौँ त्यो हामी आफैले डोब खनेर अगाडि बढेर दुनियाँको अगाडि देखाउनु पर्ने ठाउँमा हामी छौँ। र प्रतिगमनतिर लैजान चाहनेहरूका विरुद्ध विजयको नयाँ यात्रा सुरु गर्ने कुरासँग यो सम्बन्धित छ। मैले तपाईँहरूलाई भरोसा गरेको छु, गोर्खाको हाम्रा जनता र गोर्खाका हाम्रा पार्टीका साथीहरू, गोर्खाको गठबन्धन समेत पनि चाहिँ कुनै न कुनै रूपले यो ऐतिहासिक प्रक्रियालाई बुझ्न सक्छन्, र मैले पनि फेरि गोर्खालाई त्यो सम्मान दिनुपर्छ। फेरि अघि यहाँ आइ नै सक्यो कमरेडहरूले भनि नै सक्नुभयो, मैले रोल्पा र काठमाडौँबाट चुनाव लड्दा चुनाव जित्न लडेको थिइनँ, म चुनाव त जितियो जितिने नै थियो, तर जनयुद्ध र जनआन्दोलनलाई एक ठाउँमा केन्द्रित गरेर नयाँ ऐतिहासिक प्रक्रियाको सन्देश दिनु थियो, दिइयो, ठुलो सन्देश थियो त्यो, त्यो भावनात्मक एकता पैदा गर्ने जनताको बिचमा उद्देश्य थियो। सिराहा जानुको पनि मकसद मेरो चुनाव जित्नु थिएन। जनयुद्धका बेलाका कयौँ घटनाक्रमहरूलाई प्रस्तुत गर्दै मैले मधेसी जनताप्रति भरोसा विश्वास जनाउँदै सिराहामा गएँ, त्यो एउटा सन्देश थियो कमरेडहरू, एउटा ठुलो सन्देश थियो र त्यो साँच्चै त्यो हाम्रो विचारले काम गर्यो। त्यसपछि राष्ट्रिय एकता सुदृढ भयो, मधेस पहाड हिमाल सबै एक ठाउँमा केन्द्रित भयो। यो कुरा तपाईँ हामीले राम्रोसँग पहिला बुझ्न जरुरी छ र जनतालाई बुझाउन जरुरी छ के मकसद हो। अरू चाहिँ सबै आफ्नो आफ्नो कन्स्टिट्युएन्सी बाँचिन्जेल एउटै कन्स्टिट्युएन्सी भन्छन्, प्रचण्ड कहिले रोल्पा कहिले काठमाडौँ कहिले सिराहा कहिले चितवन कहिले गोर्खा किन गर्छ भन्ने कुरा पहिला त तपाईँ हामीले राम्रोसँग यसको गहिराई के हो, यसको अर्थ के हो, यसको महत्त्व के हो, तपाईँ हामीले पहिला बुझ्नु पऱ्यो। अरूले बुझ्दिउन् भनेर अरूले त बुझ्दैनन्। प्रचण्डलाई के गरी कमजोर पार्ने भन्ने एउटा वर्गको त उहिलेदेखि छ नि, जनयुद्धको बेलादेखि शान्ति प्रक्रियादेखि पनि त्यो कोसिस छ, अहिले पनि छ। यता कसरी हुन्छ भन्थे भयो, संविधान झन्डै झन्डै बन्नै नदिने कत्रो कसरत थियो, बन्यो, घोषणा बनिसके पनि घोषणा नहुन दिने पनि कसरत थियो, गरियो घोषणा, संविधान घोषणा भएपछि चुनाव हुन नदिने कसरत भयो, भयो चुनाव। तपाईँ हामीले बुझ्नुपर्ने यो बाहिर भन्दा पनि हामीले मनमा बुझ्नुपर्ने कुरा, माओवादीले आँट्यो साँच्चै इमान्दारितापूर्वक दृढतापूर्वक आँट्यो भने त्यो फत्ते गरी छाड्छ, यो माओवादीको विशेषता हो। मलाई लाग्छ अहिले हामीले घोषणापत्रमा जे भनेका छौँ हेर्नु होला, केही समयभित्र केही वर्षभित्र यही ठाउँमा नेपाल पुग्छ, पुर्याउनु पर्छ हामीले।